नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्दछौं यस युट्युब च्यानलमा। म वेस्टर्न साउथ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश अन्तर्गत रहेको वनरक्षकको तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत गर्दछु फेरि पनि। र तपाईको लिखित परीक्षाको तयारीका लागि नमुना सेट तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु यस भिडियोबाट। सुदूरपश्चिम प्रदेश अन्तर्गत हामीलाई नमुना सेट अन्तर्गत जुन चाहिँ पाठ्यक्रममा आधारित रहेर यो नमुना सेट निर्माण गरेका छौं र यस नमुना सेटमा हामीलाई सोधिने गर्दछ 40 पूर्णाङ्कको लिखित परीक्षा लिइने गरिन्छ र 40 पूर्णाङ्कमा तपाईलाई 80 वटा वस्तु बहुवैकल्पिक प्रश्न उत्तरहरू तपाईलाई सोधिने गर्दछ। प्रति प्रश्न 0.5 अंक दिइनेछ भने जम्मा चाहिँ 40 अंक हामीलाई 40 अंकको परीक्षा दिनुपर्नेछ र समय 60 मिनेट हुन्छ। यो मोडल सेट 6 तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु। सबै प्रश्न उत्तरहरू चाहिँ वस्तु बहुवैकल्पिक रहेका छन् र तपाईले अप्सनहरू क ख ग घ गरेर तपाईले छनौट गर्नुपर्ने हुन्छ र तपाईहरुले यस भिडियो हेर्दै गर्दा तपाईले आफ्नो तयारीलाई चेक गर्न सक्नुहुन्छ। यस भिडियोबाट तपाईले कतिको तयारी गर्न सक्नुहुन्छ, 80 वटा प्रश्नमा कतिवटा प्रश्नको एन्सर सजिलै मिलाउन सक्नुहुन्छ भनेर तपाईले आफुलाई टेस्टको रूपमा एउटा परीक्षाको रूपमा यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यस भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला ताकि अन्य साथीहरुले पनि यस भिडियोबाट के सिक्न सकुन् र उहाँहरूले पनि आफ्नो तयारीलाई बलियो बनाउन सकुन्। र तपाईहरु हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ, यो भिडियो पहिलोचोटी हेर्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल इमालालाई सब्स्क्राइब गर्न नभुल्नु होला। सँगसँगैको बेल आइकन थिची अल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला ताकि तपाईलाई वनरक्षक सम्बन्धी तथा अन्य विभिन्न भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईले सजिलै पाउन सक्नुहुन्छ। मोबाइलको नोटिफिकेसनमा तपाईले पाउनुहुन्छ। अब लागौं आजको सेट अन्तर्गतका सम्पूर्ण प्रश्न उत्तरहरू यहाँ रहेका छन्। सम्पूर्ण प्रश्न उत्तरहरूलाई प्रश्नहरू र उत्तरहरू तपाईले मैले यहाँ देखाउने गर्दछु र तपाईले मैले कमेन्ट गर्नुभन्दा अगाडि मैले यहाँ चाहिँ हाइलाइट गर्नुभन्दा सही अप्सन हाइलाइट गर्नुभन्दा पहिला तपाईले नै नम्बर वाइज तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर धेरै प्रश्न एकैचोटि देखिन्छन् र त्यहाँ तपाईले 1 नम्बर 2 नम्बर 3 नम्बरको प्रश्नलाई बुझेर सही आन्सर कुन होला भनेर तपाईले कमेन्ट गर्नु होला। सबैजनाले कमेन्ट गर्नु होला र तपाईले नोट पनि गर्न सक्नुहुन्छ यी प्रश्न उत्तरहरूलाई र मैले सही अप्सन चाहिँ यहाँ चाहिँ हाइलाइट रेक्टेङ्गुलर शेपमा म तपाईलाई देखाउने छु है त। अब लागौं 1 नम्बर प्रदेशतिर 1 नम्बर प्रश्नतिर। 1 नम्बर प्रश्न रहेको छ 1 नम्बर प्रश्न रहेको छ हिरासतमा राखिने आरोपितहरू कहाँबाट ल्याइन्छ भन्ने प्रश्न रहेको छ। हिरासतमा राखिने आरोपितहरू कहाँबाट ल्याइन्छ भन्ने प्रश्न रहेको छ। यस प्रश्नका अप्सनहरू क ख ग घ रहेका छन् र तपाईले देखिसक्नु भएको छ। क ख ग घ तपाईले कमेन्ट पनि गरिसक्नु भएको छ। यस प्रश्नको सही अप्सन रहेको छ 1 नम्बरको सही अप्सन उत्तर घ रहेको छ। आरोपितहरू कहाँबाट ल्याइन्छन् त वन जंगलमा गस्ती गर्दै जाँदा क्रममा चोरी तस्कर गरिरहेका व्यक्तिबाट भेटाइमा ती आरोपितहरूलाई चाहिँ हिरासतमा ल्याइने गर्दछ। 2 नम्बर प्रश्न समुद्री सतहबाट नेपालको सबैभन्दा होचो ठाउँ कुन हो भन्ने प्रश्न रहेको छ। तपाईले मैले 2 नम्बर भन्दा तपाईले 3 नम्बर 2 नम्बर 3 नम्बरको सबै प्रश्नहरू बुझेर पहिले नै आन्सर चाहिँ कमेन्ट गर्नु होला र तपाईले मैले यहाँ टिक लगाउँदा नोटेट गर्दाखेरि चाहिँ तपाईको मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। समुद्र सतहबाट नेपालको सबैभन्दा होचो ठाउँ कुन हो त 2 नम्बरको सही अप्सन रहेको छ। यसको सही अप्सन मसुहरनिया धनुषा यसको सही अप्सन रहेको छ। 2 को ख नम्बर 2 को ख रहेको छ। त्यसैगरी 3 नम्बर प्रश्न रहेको छ ब्रह्मा विष्णु र महेशको बास भन्नाले कुन वृक्षलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही अप्सन रहेको छ क ख ग घ मध्ये ब्रह्मा विष्णु महेशको बास भन्नाले कुन वृक्षलाई चिनिन्छ त यसको सही अप्सन रहेको छ 3 नम्बरको ख बेल वृक्ष भनेर यो सही अप्सन रहेको छ। बेल वृक्षलाई चिनिन्छ। अब लागौं 4 नम्बर प्रश्न अन्तर्गत। 4 नम्बर प्रश्न रहेको छ नेपालको तराई क्षेत्रमा वनमा आधारित उद्योगहरू स्थापना गर्दा राष्ट्रिय वन क्षेत्रबाट कति टाढा गरिनुपर्दछ भनेको छ। राष्ट्रिय वन क्षेत्रबाट कति टाढा गर्नुपर्दछ। अप्सनहरू क ख घ 3 किलोमिटर 5 किलोमिटर 7 2 किलोमिटर रहेको छ। यस प्रश्नको सही अप्सन रहेको छ उत्तर ख 5 किलोमिटर रहेको छ। म तपाईलाई
अहिले देखाउनेछु। 5 किलोमिटर यस प्रश्नको सही अप्सन रहेको छ। तपाईँले 5 नम्बरको एन्सर कमेन्ट गरिसक्नु भएको छ होला। 5 नम्बरको सही अप्सन कुन होला त है त? तपाईँले मैले प्रश्न 5 नम्बरको पढ्दा तपाईँले 6 नम्बरको बुझेर एन्सर चाहिँ तपाईँले कमेन्ट गरिसक्नु होला र त्यसपछि तपाईँले म यहाँ बुझाएर सही एन्सर कुन हो त भनेर म यहाँ चाहिँ नोटेट गरिरहेको छु है त। नेपालमा सबैभन्दा पहिलो सामुदायिक वन राष्ट्रिय गोष्ठी कहिले भएको थियो भन्ने प्रश्न 5 नम्बरमा रहेको छ। यस प्रश्नको सही अप्सन रहेको छ उत्तर ग विक्रम सम्वत 2044मा सामुदायिक वन राष्ट्रिय गोष्ठी सबैभन्दा पहिला भएको थियो। 2044मा सही अप्सन रहेको छ ग अप्सन। 6 नम्बरको प्रश्नको रहेको छ सामुदायिक वन उपभोक्ता समूहको कुन पदमा अनिवार्य महिला हुन आवश्यक छ भन्ने प्रश्न रहेको छ। अनिवार्य महिला हुन आवश्यक चाहिँ कुन सामुदायिक वनको कुन पदमा होला त? अप्सनहरू क ख ग घ मध्ये सही अप्सन रहेको छ 6 नम्बरको उत्तर ग रहेको छ। 6 नम्बरको उत्तर ग रहेको छ। अध्यक्ष वा सचिव मध्ये एउटामा अनिवार्य के हुनुपर्छ त? अध्यक्ष वा सचिव मध्ये एउटामा चाहिँ तपाईँको महिला अनिवार्य हुनुपर्दछ। या त सचिव हुनुपर्छ या त तपाईँको अध्यक्ष हुनुपर्छ। अध्यक्ष वा सचिव मध्ये एकजना अनिवार्य भनेको छ। सही अप्सन 6 नम्बरको ग रहेको छ। अब लाग्यो 7 नम्बर प्रश्न अन्तर्गत। 7 नम्बर प्रश्न, 8 नम्बर प्रश्न, 9, 10 प्रश्नसम्म यहाँ तपाईँले देखिरहनु भएको छ र तपाईँले कमेन्ट गर्दै जानुहोला। 7 नम्बर प्रश्नको सही अप्सन रहेको छ सशस्त्र वन रक्षकको दरबन्दी दिएका मध्ये कुन निकायमा हुन्छ भनेको छ। 7 नम्बरको सही अप्सन रहेको छ डिभिजन वन कार्यालय अन्तर्गत रहेको छ यसको सही अप्सन। सशस्त्र वन रक्षकको दरबन्दी दिएका मध्ये कुन निकाय हुन्छ? डिभिजन वन कार्यालय अन्तर्गत। 8 नम्बर प्रश्न नेपाल सरकारले वन दशक कार्यक्रम कुन आर्थिक वर्षको बजेट मार्फत ल्याएको हो भन्ने प्रश्न रहेको छ। 8 नम्बरको सही अप्सन रहेको छ 8 नम्बरको सही अप्सन। 8 नम्बरको रहेको छ आर्थिक वर्ष 2071-72 को आर्थिक वर्षबाट ल्याएको मानिन्छ। यसको चाहिँ ल्याएको हो 2071-72 है त। अनि त्यसपछि हामी नेक्स्ट प्रश्नमा जान्छौँ। 9 नम्बर प्रश्नको कमेन्ट गर्नुहोला। 9 नम्बर प्रश्नको सही अप्सन कुन होला? वन तथा भू संरक्षण मन्त्रालयद्वारा सामुदायिक वन दिवस 2078मा तय गरिएका नारा कुन हो भनेको छ। यसको नारा सही अप्सन रहेको छ 9 नम्बरको उत्तर क सामुदायिक वनको सम्पत्ति समृद्धि प्रकृति र संस्कृति भन्ने यो अप्सन चाहिँ सही अप्सन रहेको छ। त्यसै गरी 10 नम्बर प्रश्नमा सबैभन्दा सानो गुराँसको नाम के हो भन्ने प्रश्न रहेको छ। तपाईँले कमेन्ट गरिसक्नु भयो होला। सबैभन्दा सानो गुराँसको नाम चाहिँ के हो भनेको छ। यसको सही अप्सन रहेको छ 10 नम्बरको ग बर्जुम मेहेन्दो र हिम गुराँस भन्ने रहेको छ। यसको सही अप्सन रहेको छ उत्तर ग। उत्तर ग चाहिँ यसको सही अप्सन रहेको छ। 10 नम्बरको उत्तर ग बर्जुम र मेहेन्दो र हिम गुराँस भन्ने रहेको छ है त। अब लाग्यो नेक्स्ट 11 नम्बर प्रश्न अन्तर्गत। 11 नम्बर प्रश्न अन्तर्गत रहेको छ यदि कुनै कारणले वन्यजन्तु जङ्गलमा निस्किएर गाउँमा पस्यो भने दिएका मध्ये कुन उपाय अपनाउन सकिन्छ भन्ने प्रश्न रहेको छ। 11 नम्बरको सही अप्सन रहेको छ क ख ग घ मध्ये यसको सही अप्सन कुन होला त? कमेन्ट गरेर सबैजनाले 11, 12, 13, 14 नम्बरसम्मको तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। 11 नम्बरको सही अप्सन रहेको छ उत्तर ग जङ्गलतिर फेरि सुरक्षित ठाउँमा धपाइदिने भनेको छ। यसलाई चाहिँ जङ्गलतिर फेरि सुरक्षित ठाउँमा धपाइदिने यसै कार्य गर्नुपर्छ। 12 नम्बर प्रश्न रहेको छ रातिको समयमा गस्ती गर्ने क्रममा जङ्गलमा हिंस्रक जनावरहरू देखेमा के गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। 12 नम्बर प्रश्न। यस प्रश्नको सही अप्सन रहेको छ रातिको समयमा गस्ती गर्ने क्रममा जङ्गलमा हिंस्रक भनेको तपाईँको हिंसा जन्ने गर्ने किसिमको जस्तै सर्पहरू भयो त्यस्तै बाघ भालुहरू भयो होइन त्यस्ता किसिमको जनावरहरू देखेमा के गर्नु पर्ला भनेको छ। 12 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर ग नम्बर सही रहेको छ। वन्यजन्तुलाई बाटो छोडिदिएर सुरक्षित ठाउँमा गएर बस्नुपर्छ भनेको रहेको छ। यसको 12 नम्बरको सही अप्सन ग रहेको छ। 13 नम्बर रहेको छ 48 इन्च गोलाइ र 30 फिट लम्बाइ भएको रुखको आयतन कति हुन्छ भनेको छ। 48 इन्च गोलाइ र 30 फिट लम्बाइ भएको रुखको आयतन कति होला त? यस प्रश्नको सही अप्सन रहेको छ। सही अप्सनको यसको आयतन कति होला, रुखको आयतन कति हुन्छ भनेको छ। यसको 13 नम्बरको सही अप्सन रहेको छ। 13 नम्बरको उत्तर क 30 क्युब फिट रहने गर्दछ। 30 क्युब फिट।
त्यसै गरी 14 नम्बर प्रश्नको रहेको छ डिभिजन वन अधिकृतले आफू खटिएको जिल्लाबाट कति वन पैदावार निकाल्न सक्छ भनेको छ। यसको सही अप्सन 14 नम्बरको सही अप्सन रहेको छ। 14 नम्बरको सही अप्सन पनि रहेको छ ग नम्बर रहेको छ स्वीकृत डिभिजन वन कार्ययोजना उल्लेख भएको परिमाण नबढाई भनेको छ। जो चाहिँ वन डिभिजन कार्यालय अथवा कार्ययोजनामा उल्लेख गरे अनुसार त्योभन्दा नबढाई चाहिँ निकाल्न पाउने गर्दछ। अर्को प्रश्न लाग्यो 15 नम्बर प्रश्न अन्तर्गत रहेको छ हाल प्रचलनमा रहेको वन ऐन 2076 मा जम्मा कति परिच्छेद र दफा रहेको छ भन्ने प्रश्न रहेको छ। 15 नम्बरको सही अप्सन तपाईँले कमेन्ट गर्नुहोला र 16 नम्बर हेर्नु 16 नम्बरको 17 नम्बर 18 19 20 नम्बर वाइज तपाईँले कमेन्ट गर्दै जानुहोला र नोट पनि गर्दै जानुहोला। 15 नम्बरको सही अप्सन रहेको छ 15 नम्बरको उत्तर क रहेको छ 17 परिच्छेद 87 दफा रहेका छन् है त। 15 नम्बरको क रहेको छ 17 परिच्छेद 87 दफा रहेका छन्। त्यसै गरी 16 नम्बर प्रश्न परिवारको लाला बाला बाल बच्चा पालन पोषणको प्रकृतिको रूपमा कुन चरालाई लिने गरिन्छ भन्ने प्रश्न रहेको छ। क नम्बर ख ग घ मध्ये 16 नम्बरको सही अप्सन रहेको छ धनेश भनेको यसको सही अप्सन रहेको छ धनेश। 16 नम्बरको ग धनेश रहेको छ। आफ्नो सन्तानप्रति त्याग गर्ने चरा कुन चरालाई चिनिन्छ भनेको छ। आफ्नो सन्तानप्रति त्याग गर्ने चरा भनेर कुन चरालाई चिनिन्छ। यस प्रश्नको सही अप्सन रहेको छ 17 को सही अप्सन गौँथली भनिन्छ। गौँथली यसको सही अप्सन रहेको छ। बर्डर बिउको अङ्कुरण क्षमता कति दिन हुन्छ भनेको छ। बर्डरको अङ्कुरण क्षमता कति दिनको हुन्छ भन्ने प्रश्न रहेको छ 18 नम्बरमा। 18 नम्बरको सही अप्सन रहेको छ उत्तर ख रहेको छ 2 दिनको क्षमता रहने गर्दछ। 19 नम्बर प्रश्न बिरुवाहरू पोली ब्यागमा सार्ने उपयुक्त समय कुन हो भनेको छ। बिरुवाहरू पोली ब्यागमा सार्ने उपयुक्त समय कुन हो। 19 नम्बरको सही अप्सन रहेको छ बिहान र बेलुका। बिहान र बेलुका पोली ब्यागमा सार्ने उपयुक्त समय रहेको छ बिहान र बेलुका। 20 नम्बर प्रश्न रहेको छ लाङटाङ सल्ला दिएका मध्ये कुन ठाउँमा पाइन्छ भनेको छ। लाङटाङ सल्ला दिएका मध्ये कुन ठाउँमा पाइन्छ। 20 नम्बर प्रश्नको सही अप्सन कुन होला त लाङटाङ सल्ला। यसको चाहिँ अब सजिलै अनुमान गर्न सकिन्छ लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइने गर्दछ। त्यसैले चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज नाम भएको थियो लाङटाङ सल्ला लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइने गर्दछ। लागौँ नेक्स्ट 21 नम्बर प्रश्न अन्तर्गत 21 नम्बर प्रश्न रहेको छ डढेलो हुनका लागि तलका मध्ये कुन तत्त्व हुन आवश्यक छ भनेको छ। कुन तत्त्व भयो भने डढेलो लाग्छ। 21 नम्बरको सही अप्सन रहेको छ माथिका सबै। यी माथिका सबै जस्तै अक्सिजन भयो भने आगोको स्रोत भयो भने ज्वलनशील पदार्थ भयो भने यी सबै भयो भने के हुन्छ त आगलागी हुन्छ। त्यसैले माथिका सबै सही अप्सन रहेको छ। नेपालको कति वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ भनेको छ। 22 नम्बरको सही अप्सन रहेको छ उत्तर क करिब 1 लाख हेक्टर भनेको छ। यसको सही अप्सन 1 लाख हेक्टर रहेको छ है त। यसको सही अप्सन क रहेको छ 22 नम्बरको क। त्यसै गरी 23 नम्बर प्रश्नमा रहेको छ घडियाल संरक्षण एवं प्रजनन केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। घडियाल प्रजनन केन्द्रको सही अप्सन रहेको छ उत्तर क सन् 1978 मा चाहिँ स्थापना भएको। 24 नम्बर प्रश्नमा वन संरक्षण क्षेत्र संरक्षित वनहरू वन तथा वातावरण मन्त्रालयको कुन विभाग अन्तर्गत निकायमा पर्दछ भन्ने प्रश्न रहेको छ। 24 नम्बरको सही अप्सन कुन होला त। यसको सही अप्सन रहेको छ वन क्षेत्र र वन संरक्षण भनेको यी वन विभागतिर अन्तर्गत पर्दछ। यसको सही अप्सन रहेको छ वन विभाग। 25 नम्बर प्रश्नको सही अप्सन कुन होला। कबुलियत वन कुन उद्देश्यका लागि प्रदान गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ क ख ग घ अप्सनहरूमध्ये 25 नम्बरको सही अप्सन रहेको छ कबुलियत वन भनेको माथिका यी सबै अप्सनहरू सही छन् क ख ग सही छन् यी उद्देश्यहरूको लागि। त्यसैले चाहिँ यसको सही अप्सन रहेको छ उत्तर क। 26 नम्बर प्रश्न हिन्दूहरूको ग्रन्थ पुराणका अनुसार कुन देवताको आँखाबाट आँसु झर्दा रुद्राक्षको उत्पत्ति भएको हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही अप्सन कुन देवताको आँखाबाट आँसु झर्दा रुद्राक्षको उत्पत्ति भएको हो त। 26 नम्बरको सही अप्सन कुन होला त कमेन्ट गरौँ सबैजनाले। 27 नम्बरको एन्सर पनि दिन सक्नुहुन्छ। यसको सही अप्सन रहेको छ 26 नम्बरको सही अप्सन रहेको छ उत्तर क भगवान शिवको रहेको छ। यसको सही एन्सर भगवान शिव रहेको छ है त। 27 नम्बरमा बिडी बनाउन कुन वनस्पतिको पात प्रयोग गरिन्छ भनेको छ खैर तेन्दु साल लौटसल्ला।
बिडी बनाउन कुन वनस्पतिको पात प्रयोग गरिन्छ? 27 नम्बरको सही अप्सन रहेको छ ख नम्बर, यसको तेन्दु रहेको छ। तेन्दुको वनस्पतिबाट बिडी बनाउन सकिन्छ। क्वेसन नम्बर 28 रहेको छ नेपालको पहाडी क्षेत्रमा वनमा आधारित उद्योगहरूको स्थापना गर्दा राष्ट्रिय वन क्षेत्रबाट कति टाढा राख्नुपर्दछ भनेको छ। पहाडी क्षेत्रमा चाहिँ कति टाढा राख्नुपर्छ भन्ने प्रश्न रहेको छ। 28, 29, 30, 31, 32, 33 नम्बरसम्मको प्रश्नको एन्सर सजिलै तपाईँले कमेन्ट गर्नुहोला र तपाईँले चेक पनि गर्नुहोला है त। 28 नम्बरको सही अप्सन रहेको छ उत्तर ग 7 किलोमिटर रहेको छ। तराईमा तपाईँको 5 किलोमिटर, पहाडमा 7 किलोमिटर रहेको छ। त्यसै गरी 29 नम्बरमा आर्सा कुम्भाका लागि सबैभन्दा प्रख्यात नेपालको कुन जिल्ला हो भनेको छ, कुन ठाउँ हो भनेको छ। यसको सही अप्सन 29 नम्बरको सही अप्सन रहेको छ प्रख्यात ठाउँ भनेको डोल्पा रहेको छ। 29 नम्बरको ख रहेको छ। त्यसै गरी 30 नम्बरमा चुरे क्षेत्रमा कति प्रतिशत क्षेत्र वनले ढाकेको छ भन्ने प्रश्न रहेको छ। चुरे क्षेत्रमा कति प्रतिशत क्षेत्र वनले ढाकेको छ। 30 नम्बरको सही अप्सन रहेको छ उत्तर ग 23.04 सही आन्सर रहेको छ 23.04। त्यसै गरी 31 नम्बर प्रश्नमा नेपालको कति प्रतिशत वन क्षेत्र वैज्ञानिक वन व्यवस्थापन गर्न योग्य रहेको छ भन्ने प्रश्न रहेको छ। 31 नम्बरको सही अप्सन रहेको छ 31 नम्बरको सही अप्सन उत्तर ख रहेको छ 40% रहेको छ। यसको सही अप्सन 40% उत्तर ख रहेको छ। 32 नम्बरमा दिएका मध्ये नेपालमा मात्र पाइने गुराँस प्रजाति कुन हो भनेको छ। 32 नम्बर प्रश्न 32 नम्बर प्रश्नको सही अप्सन रहेको छ नेपालमा मात्र पाइने गुराँस प्रजाति चाहिँ बर, घुम, मेहेन्दी रहेको छ। सबैभन्दा सानो गुराँसको प्रजाति नेपालमा पाइन्छ। यसको रहेको छ बर, झुम, मेहेन्दी रहेको छ। त्यही 32 को ग अप्सन सही अप्सन रहेको छ 32 को ग। त्यसै गरी 33 नम्बर प्रश्न वन जङ्गलको नोक्सानी भई ठुटासम्म भएको तर काठ फेला नपरेमा के को आधारमा बिगो कायम गरिन्छ भनेको छ। यस प्रश्नको एन्सर 33 नम्बरको सही अप्सन रहेको छ उत्तर क ठुटाको आधारमा बिगो कायम गरिन्छ भनेको छ। ठुटाको आधारमा बिगो कायम गरिन्छ क नम्बर यसको सही अप्सन रहेको छ यस प्रश्नको। अब लागौँ नेक्स्ट प्रश्न अन्तर्गत 34 नम्बर अन्तर्गत 34 नम्बर प्रश्न रहेको छ टेक्सुल बनाउन प्रयोग गरिने प्रमुख सल्लाहको प्रजाति कुन हो भन्ने प्रश्न रहेको छ। 34 नम्बरको सही अप्सन रहेको छ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ 34, 35, 36, 37 नम्बरसम्मको कमेन्ट गर्न सक्नुहुन्छ। टेक्सुल बनाउन प्रयोग गरिने प्रमुख सल्लाहको प्रजाति कुन हो त? यसको सही अप्सन 34 नम्बरको सही अप्सन उत्तर ग रहेको छ लौट सल्लाह रहेको छ है। टेक्सुल बनाउन प्रयोग गर्ने प्रमुख सल्लाह भनेको लौट सल्लाह हो। त्यसै गरी 35 नम्बरमा गस्ती गर्दै जाँदा वन जङ्गलभित्र कुनै अन्जान मान्छे फेला परेमा के गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। 35 नम्बरको सही अप्सन कुन होला त? यसको सही अप्सन रहेको छ कहाँबाट किन आएको भन्ने सोधपुछ गर्नुपर्छ। यसको सही अप्सन ग रहेको छ यसको सही अप्सन। त्यसै गरी 36 नम्बरमा प्लटमा कटान मुछानको लागि बोल कबोल अङ्कको कति प्रतिशत जमानत राख्नुपर्छ भन्ने प्रश्न रहेको छ। प्लट कटान अथवा मुछानको लागि बोल कबोल अङ्कको कति प्रतिशत जमानत राख्नुपर्ने हुन्छ? अप्सनहरू क, ख, ग अप्सनहरू रहेका छन्। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। 36 नम्बरको सही अप्सन रहेको छ उत्तर क नेपाली नागरिकले 5% र विदेशी नागरिकले 15% जमानत राख्नुपर्ने हुन्छ। 37 नम्बरमा सामुदायिक वनको टाँचा कुन निकायमा दर्ता गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। 37 नम्बरको सही अप्सन रहेको छ उत्तर ख डिभिजन वन कार्यालय अन्तर्गत गर्नुपर्छ। आजको यस भिडियोमा हामीले नमुना प्रश्न उत्तर सहित 6 का 40वटा प्रश्न उत्तरहरू तपाईँलाई प्रस्तुत गर्नेछु र नेक्स्ट भिडियोमा 40वटा अर्को भागमा तपाईँलाई प्रस्तुत गर्नेछु है त। धेरै लामो भिडियो पनि नबना 40वटा प्रश्न यस भिडियोमा भने नेक्स्ट 40वटा भिडियो तपाईँहरूलाई अर्को पार्ट 2मा चाहिँ यस नमुना पार्ट 6 को दोस्रो पार्टमा हामी प्रस्तुत गर्नेछु, दोस्रो भिडियोमा प्रस्तुत गर्नेछु। यो भिडियो 40 नम्बरको 38 नम्बर प्रश्न रहेको छ। 38 नम्बरमा सामुदायिक वनको काठ उपभोक्ता समूहभन्दा बाहिरका उपभोक्ताहरूलाई बेच्नु पर्दा कुन मूल्यमा बेचिन्छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् क, ख, ग अप्सनहरू। यसको सही अप्सन कुन होला त? सामुदायिक वनको 38 नम्बरको सही अप्सन रहेको छ 38 नम्बरको सही अप्सन 38 नम्बरको सही अप्सन रहेको छ ग नम्बर नेपाल सरकारले तोकिएको राजस्व नघटाई भन्ने प्रश्न रहेको छ।
नेपाल सरकारले तोकिएको राजस्व नगौटा, यो आन्सर सही अप्सन रहेको छ। त्यसैगरी 39 नम्बर प्रश्नमा विदेशी निकासी गर्न प्रतिबन्ध लगाएको वैन पैदावार विदेशी निकासी गर्नेलाई वन ऐन 2076 अनुसार कस्तो सजाय व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। 38 नम्बरको सही अप्सन रहेको छ। 39 नम्बरको सही अप्सन रहेको छ उत्तर क। वैन पैदावार जफत गरी 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै भन्ने प्रश्न रहेको अप्सन सही अप्सन रहेको छ। त्यसैगरी अन्तिम नम्बर आज हामी यस भागमा 40वटा प्रश्नहरू समावेश गर्नेछौँ भने दोस्रो भागमा यसै नमुना प्रश्न उत्तरका 40वटा क्वेसनहरू 41 देखि 80 सम्म तपाईलाई दोस्रो भागमा प्रस्तुत गर्नेछु। धेरै लामो भिडियो पनि हेर्न झ्याउ लाग्छ सबैजनालाई, त्यसैले चाहिँ छोटो छोटो भिडियोमा गर्नेछु र दोस्रो भिडियोमा 41 देखि 80 सम्म चाहिँ तपाईलाई राख्नेछु र यतिसम्म 40वटा सम्म कतिवटा मिलाउनुभयो कमेन्ट गर्न नभुल्नुहोला। 40 नम्बरको सही अप्सन छ हिरासतमा राख्ने आरोपितसँग हात हतियार फेला परेमा दिएका मध्ये के गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही अप्सन रहेको छ 40 नम्बरको सही अप्सन उत्तर ख। हात हतियार खोसेर राख्नु पर्ने गर्दछ। यसको सही अप्सन हात हतियार खोसेर राख्नुपर्ने हुन्छ। यसको सही अप्सन रहेको छ उत्तर ख रहेको छ। ओके, यस आजको भिडियोमा यति नै हामी चाहिँ कम्प्लिट गरौँ र 41 देखि 80 सम्मका अन्य प्रश्न उत्तरहरू तपाईलाई नेक्स्ट भिडियो तुरुन्तै हामी ल्याउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला र तपाईँको सुझाव सल्लाह कमेन्ट अनिवार्य लेख्नुहोला। आज भने यस भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।